गाइज वेलकम ब्याक टु माई न्यू ब्लग। फेरि पनि म आएको छु 2 दिनपछि हैन। रोक रोक आए। सो गाइज आज पनि हामी आँपचुरमा जान लागेको छौँ। आफै होइन ओ आज के गर्ने के घुम्न जाने यतिकै लिची पाएँ मैले। देखिसकिनँ आइज। सो गाइज हामी घरबाट चाहिँ हिँडिसकेको छौँ है। लिची खाँदैछु। चोरेको कि किनेको? खै मामीले कता होइन के हुन्छ थाहा छैन कि सहिले जान्छ भनेर मलाई भन्छु नि त्यही भएर के म पनि जान्छु है भनेर होइन। म पनि जान्छु भनेर होइन भनेको अघि बिहानदेखि क्या। सो गाइस चाहिँ म चाहिँ पछि भेट्छु ल होइन। हामी सकेको छौँ बाटो होइन हो रनिङ गर्। अब हामी हिँडिसकेको छौँ। ओइ घुम्न जानेको छु हेर मैले त सक्छु तिमीहरूले मात्र हो किन होला आजकल सो गाइस अब भ्लग हाल्छ कि सो गाइस छौँ है त्यही बाटो हिँड्छौँ। अब के गर्नु रोज यिनीहरू लाटालाटीले सक्दैन सिधै जाने कहाँ सिधै जाने पागल जस्तो सिधा गयो मर्छु त यार। तिमी डरा भाग्यो नि अन्त नि हामी चलफल होइन नि त फेरि त्यो उता गइ कहाँ जाने यता। सो गाइस खोपल मिलाउँछ सोबिन दिदी आएर हुन्छ जान्दिनँ तिमीलाई। सो गाइस अलिपछि हामी माथि पुगेपछि भेटौँ ल। काली काली काती अब चाहिँ हामी आएर बस्यो बस लास्टै खन्थ्यो जाने सो गाइस चस्मा लाउँछु के अहिले के भयो त म त्यस्तो बोल्न सकिहाल्छु के भयो त बेटी छ नभने म भने नि के अरे बिहालीमा मोरला छैन लाजाले कालिकामा तेरो मन्दिर टोल के हो मेरो चस्मा लगाएर नदेख्ने यार म कस्तो मान्छे हो। डराउटी पुगिसकेको छौँ घरमा। यहाँ यो यस्तो सिधै बोलेको ल तेरो साथी तँले बोलाउने लाम के बोलाउनु। हेलो साथी डार्लिङ हो यार मेरो। आई लभ यु मेरो साथी को भने सम्बिदा जेनिसा कमला सिमरन यही हो। हेलो आई लभ यु बाई। उयो रहेछ सरी मैले अघिदेखि भन्दा यो है। सो गाइस यहाँ मान्छे बाहिर आएपछि बोल्छु ल यहाँ बिठके। सो गाइस हामी त्यो घरदेखि निस्किसकेको छौँ। सबै डिप्रेसन यो डराएर मान्छे मर्न लाइट बालिदिएर डरलाई दियो भन्छ नि हावा मान्छे साटै भिडियो कल काम पाएन तिमीलाई बोकेर बस्छु म अझै एकजना बोक्नु नि कि आफै आफैले बोक्ने यसरी डिप्रेसन सहिले उयो कसम डिप्रेसन गइसक्यो नि यार। ए थै घर जाने बेला अँध्यारो हुन्छ नि नगर न यार खै धेरै कस्तो बेच नानमा गर्छन् क्या ए त्यो फ्यानहरू खुब कौडीको छ्याउ छिटो दौडियो यार लास्टै गर्न यार शैलीले पादे होला धेरै पादी सिकाउन हाल्छ के फेरि कोलाई बोलाउनु लाग्यो डिप्रेसन छोड्दा हामी
घर जाने नै हो कस्तो ओइ तिमीहरु पैसा घर भित्रै छिराएन भने नि मेरो साथी आई लभ यु आई लभ यु तिमीलाई आई लभ यु आई लभ यु मेरो साथी मेरो साथी है त्यस्तो बित्ति बोलेको नि त्यही पनि भाले होइन मेरो साथी आई लभ यु कुच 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 ल बाई मेरो साथीलाई बाई भनिदिएको आज सो गाइस अब हामी हल्का चोनी ठाउँतिर भेट्छौँ ल ये सो गाइस हामी टिपिसकेको छौँ दुईटा म कत्रो के त्यहाँ सिसी क्यामेरा थियो र मेरो घरै चिन्दैन अनि मलाई बाल बाल्लै भएन पर्दा हल्लिरहेको थिएँ म त ट्याप्प टिप्दै आइदिएँ बाल्लै भएन कुरा पनि कस्तो मेन्टल हस्पिटलको कुरा गर्छ नि यार जिन्दगीको पहिलोचोटि बाटो होइन मैले त हिलो मानेको थिएँ त्यही एउटा हो त्यही भएर चोप्ला यार बाटो चिनी हुके यार म नचिनेको सोध्नु पाउनु भनेको कति मिठो रहेछ यार यहाँतिर अब यहाँतिर चोर्न आउनु पर्यो आज कस्तो पुल पुग्छ भने के हावा मेन्टल हस्पिटलबाट आएन कि अङ्कल भन्दा आन्टीहरू त उताबाट तिमी फेरि जता पनि चोप्लाउँदै होइन नि चोप्ला आएको उयो नगर्नु होइन कि यता तर उद्घाटन चाहिँ यो हो कि सुरुमा मैले उठिहानेको कि मैले खतरा अझै एउटा टिप थियो नि यिनीहरू पहिल्यै आर्यनको घरमा आनेको आमा मेन्टल हस्पिटल डिप्रेसन म त लाउँछु म त भोलि डराइसकेँ म त म त बुझ्न लागिसकेँ आज त रातभरि बस्नु पर्यो यार कहाँ हो जानु हो के बाटो चिन्छ भने फेरि यो यहाँबाट कति थाहा गर्न के हो दिउँसोमा हुन्न बोल्दै हिँड्नु न अलि यार सो गाइस म घरपट्टि आँप छ क्या सकेको छु आँपै के अब यही हो यति मेरो ब्लगमा मन पऱ्यो लाइक सेयर सब्सक्राइब नमन पऱ्यो भने लाइक सेयर सब्सक्राइब जे होस् जस्तो जोस् राम्रै भएको छ जस्तो लाग्छ ब्लग पनि अनि त्यही हो यति नै हो मेरो ब्लगमा सब्सक्राइब टु नाउ एन्ड सेयर गो फास्ट माई इङ्ग्लिस इज भेरी डेन्जरस यही हो यति भन्दै अस्ति चाहिँ नेपाल